हजुर हजुर 1 महिना भयो के चाहिँ यो दबाईको बेला आउन आँटेछ सी के हो मासु हो अन्डा सियो सियो कसलाई मासु भन्दा अरे उनीहरूले खाऊँ भन्दै थियो बैलरको के अरे बिक्रास खै ब्रोइलरको कि के रहेछ उसले देख्नु म त खान्नु नाक लाग्यो कसैलाई मासुलाई नाक लागिन्छ भएछ होइन खानु मनै छैन अलिकति उयो टिपेर ल्याइदिइहाल्छु त तपाईँलाई उयो अब हामी टिपेर बेला भइजाल लुगा लिनु पनि जानुपर्ने छ सुरुको भ्याकु लागिरहेछ उहाँसम्म आइरहेछ भ्याकु होइन यस्तो बनायो गाडी कहाँ हो र टोइलेटतिर भाइ गुरु बोच्याउ त यो 10 चोटि निक्लिन्छ यसले त अन्डा बिगार्छ होला नि आमा अन्डा पनि ओखारिँदैन फेरि मजाले डुबे म त तिमीलाई मेरो तिमी मेरो कान्छा कान्छा ओहो अनिस भाइ वेलकम छ धेरै मिस गरेको थियौँ है अनिस भाइहरू कहाँ जानुभयो कता जानुभयो अनिस भाइहरू भनेको थिएँ वेलकम छ मेरो अनिस भाइ वेलकम छ के छ हो अनिस भाइ के छ खबर नयाँ नौलो खबर हेलो हेलो के छ नाना भन्ने खबर एकदम बढिया बढिया खबर है यो सिधा ढल्किनु लागेको सन्चै हुनुहुन्छ एकदम सन्चै छु भाइ के छ हो भन्नुभएको नन्दराम के छ आमा म पनि त्यति खानु मन लाग्दैन बोइलर त त्यो उठायो भने त्यसले अन्डा निकाल्छ जमाम दिएको 9वटा त छ निकाल्छ अन्डा यसले इन्हलाई चारो दिनु पर्यो फेरि नजरों में ऐसा जादू किया चारो पाक्यो मेरो पनि सुँगुरको चारो पाक्यो सुँगुरको चारो सुँगुरको मासुमा पल्किने निम्बुनी तिरै ढल्किने सुँगुरको मासुमा पल्किने निम्बुनी तिरै ढल्किने झेली त रहेछ मायामा जोइन हुँदै गर्नु ल बाख्रालाई खोलाइदिनु पर्यो गाई सो